पानी फोहोर कहिले हुँदैन हो, त्यसमा फोहोर मिसिन्छ। फोहोर मिसिएपछि कीटाणु पलाउँछ अनि त्यो पानी पिउन योग्य हुँदैन। उदाहरण पानीको, तर कुरा जिन्दगीको। बुझ्नुस् है, जिन्दगीको बारेमा यसरी बुझ्नुस्, हामी पनि त्यही ढलका पानी हौ। कारण थुप्रै छन्, हामी सबै ढलका पानी हौ। यद्यपि यो ढलको पानी भित्र शुद्ध पानी छ, त्यो जहिले पनि शुद्ध रहन्छ। जति ढल मिसिए पनि, जति फोहोर मिसिए पनि शुद्ध नै रहन्छ, मात्र फिल्टर गर्न सक्नुपर्छ। त्यस्तै हाम्रो यो चेतनलाई शुद्धिकरणको आवश्यकता छ, निर्मलीकरणको आवश्यकता छ। नेचुरोप्याथीले के भन्छ भने सबै रोगको कारण शरीरमा जम्ने फोहोर। के रे सबै रोगको कारण शरीरमा जम्ने फोहोर हो। फोक्सोमा फोहोर जमे, फोक्सोको प्रब्लम सुरु हुन्छ। अनि त्यो फोहोर भनेको कीटाणु पनि हुन्छ। त्यो फोहोर भनेको ब्याक्टेरिया, भाइरसदेखि लिएर त्यहाँ पलाउने नचाहिने प्रोटिनहरू, जसलाई ट्युमर भनिन्छ, त्यो फोहोर के पनि हुनसक्छ। विजातीय तत्त्व शरीरमा जम्यो भने जहाँ जहाँ जम्छ त्यो जमेको ठाउँलाई रोग लाग्छ। अनि स्वास्थ्य के हो त भन्नाले फोहोरलाई फाल्दियो। सिम्पल, द्याट सिम्पल। मलाई आँखामा प्रब्लम छ, कन्जङ्टिभाइटिस भयो या कुनै पनि रोग हुन्छ आँखा सम्बन्धी, त्यहाँ फोहोर निकालिदियो भने त्यो स्वस्थ रहन्छ। त्यसकारण मूल कुरा शरीर आफैमा शुद्ध अवस्थामा नै जन्मिने हो, तर त्यसमा फोहोर थपिँदै गएपछि त्यो रोगग्रस्त हुने हो। त्यसकारण नेचुरोप्याथीमा या प्राकृतिक चिकित्सा, नामै प्राकृतिक चिकित्सा, कि त्यो या त फोहोर जम्नै नदिनु या त जमेको फोहोरलाई निकालिदिनु, त्यसपछि रोग जान्छ। किनकि समस्या फोहोर जम्नु, यो शरीरको सवाल नभयो। त्यसकारण नेचुरोप्याथीमा उपचार के हुन्छ? खाना नखाऊ, फलफुल खाऊ, जुस खाऊ, पानी खाऊ, उपवास बस। उपचार उपवास, एक दिन दुई दिन, कुनै कुनै रोगमा दुई दुई महिना पनि उपवास हालिन्छ। मतलब केही पनि खान पाइँदैन। केही पनि नखाँदा के हुन्छ? शरीरको त्यो फोहोरहरू शरीरको सिस्टमले के फाल्छ कि त्यसैलाई खाइदिन्छ उसले। त्यसलाई अटोफेजी भनिन्छ। के भनिन्छ? अटोफेजी। जब तपाईँले केही खानुहुन्न त्यो बेला शरीरका सेलहरू आफैले, सेलमा सिस्टम यस्तो पनि छ कि शरीरको फोहोरलाई चुनी खाइदिन्छ। त्यसलाई अटोफेजी भनिन्छ। यो अटोफेजी पत्ता लगाउने जापानिजलाई चाहिँ नोबेल पुरस्कार दिइएको थियो। त्यसकारण फास्टिङ, हप्तामा एकचोटि नखानु या हप्तामा दुईचोटि नखानु अवस्था अनुसार, यो जम्मैले तपाईँलाई अवसर के दिन्छ? शरीरलाई फोहोर खाने अवसर दिन्छ अनि शरीर आफै शुद्ध हुँदै जान्छ। किनकि समस्या रोग होइन के, समस्या फोहोर। फोहोरलाई निकाल्यो भने, निकाल्ने तरिका यदि बुझ्यौँ, जान्यौँ, त्यसलाई सहयोग गऱ्यौँ प्रकृतिलाई, भने हामी रोगग्रस्त हुँदैन। हाम्रो शरीरको कुरा गर्दैछौँ। अब शरीरको कुरा जस्तै मनको कुरा पनि त्यही हो। मन पनि दुखी किन हुन्छ भन्नाले त्यहाँ विचारको फोहोर जम्छ। के को फोहोर जम्छ? विचारको फोहोर जम्छ। जब यो मनका विचारका तरङ्गहरू शान्त हुँदै जान्छ अनि द्रष्टु भनेको, द्रष्टा यानी आत्मा, त्यो स्वयं आफ्नो स्वरूपमा फर्कन्छ। अहिले आत्मा देखिँदैन, मात्र के देखिन्छ? मन देखिन्छ। मनको अगाडि तन छ, तन देखिन्छ। मन पनि बुझिन्छ। मन कहिले दुखी हुन्छ, कहिले एक्साइटेड हुन्छ, कहिले पीडित हुन्छ, कहिले आत्तिन्छ। यो मन, राइट। त्यसकारण यो मनका सबै फोहोरहरू हट्दै गयो भने आत्माको स्वरूप प्रकट हुन्छ। त्यसैलाई तदा द्रष्टु स्वरूपेवस्थानम। तब जब फोहोर हट्छ, विचार रूपी फोहोर, भावना रूपी फोहोर हट्छ, मनले बिस्तारै ठाउँ छोडेपछि जे बाँकी रहन्छ त्यो आत्मतत्त्व प्रकट हुन्छ। त्यही हो ट्रान्सफर्मेसन, त्यही हो मुक्ति। अहिले हामीलाई चलाउने तत्त्व के भइदियो? हाम्रो विचारले चलायो हामीलाई। सबैलाई विचारले। त्यो रेपिस्टलाई पनि पहिला त विचार गर्छ उसले, अनि उसले रेप गर्न जान्छ। चोरले पहिला विचार गर्छ चोरी गर्ने, अनि चोरी गर्न जान्छ। जसले जे राम्रो काम गरे पनि नराम्रो काम गरे पनि पहिला त विचार आउँछ। त्यसकारण कर्म समस्या होइन के, विचार समस्या। तैँले चोरी गर्ने काम नगर भनेर कसले मान्छ र?
किनकि चोरी गर्ने काम उसले गरेको होइन कि उसको विचारले गर्यो। विचारै चट भइदियो भने चोरी कसले गर्छ? मलाई गाली नगर भन्नै पर्दैन। त्यो गाली गर्ने पनि त विचार हो नि। त्यो विचारमाथि नियन्त्रण भयो भने कसले गाली गर्छ? त्यसकारण समस्या संसारमा देखेको कुनै पनि समस्या समस्यै होइन। त्यो समस्याको जड त मेरो विचार हो नि, होइन र? त्यही विचार फोहोर हो कि मनको फोहोर, अथवा मन भनेकै फोहोर भनेर बुझ्नुहोस्। मनको दुईवटा पाटो हुन्छ। मन संसारतिर फर्क्यो भने फेरि फोहोर हुँदैन फेरि। त्यसकारण त मनले झुक्याउँछ हामीलाई। मन संसारतिर फर्क्यो भने फोहोर होइन, किनकि साइन्स पनि त मनैले बनाएको हो, टेक्नोलोजी मनैले विकास गरेको, बुद्धि तर्क गणित, त्यसलाई इङ्ग्लिसमा एउटा शब्द छ दि माइन्ड भन्ने। माइन्डभित्र सबै पर्छ। त माइन्ड यदि विचार यदि संसारतिर फर्क्यो भने त्यसले निर्माण गर्छ, विकास गर्छ। के गर्छ रे? विचार यदि संसारतिर फर्क्यो भने, भनेको मतलब मैले एउटा खाट किन्नु छ, बजारमा गएँ, त्यहाँ विचारै नगरिकन चाहिँ विचारको काम छैन भनेर चाहिँ जे देख्यो छ्यापछ्याप किनेर ल्यायो भने म ठगिन सक्छु, अथवा मलाई काम नलाग्ने खाट आउन सक्छ, साइज नमिल्न सक्छ, के हुनसक्छ सक्छ। त्यहाँ त सोच्नुपर्छ मेरो कोठाको साइज के हो, मेरो हाइट के हो, मैले खोजेको यो खाट हो कि होइन, मेरो यो खाटकै साइज के हो, यो सबै कुरा एक एक गरी बुझ्नै पर्छ, सोच्नै पर्छ। त्यसलाई बुद्धि भनिन्छ। बुद्धि लगाउनु पर्यो। अनि जति बुद्धि लगायो त्यति तपाईँले भने जस्तो खाट किनेर ल्याउने हो। घरमा खाट पुग्यो, अब खाट किनेर खाटमा पल्टियो, पल्टिएर फेरि विचार चल्यो भने अब निद्रा चट। त्यही विचार खाट किन्नलाई सहयोग गर्यो। अब पल्टिएर म शानदारसँग सुत्छु भनेर ट्राई गर्यो भने शानदार निद्रा लाग्छ कि अनिद्रा हुन्छ? अब सबैलाई थाहा छ। त्यो विचार हेर्नुहोस् त, जसले मलाई शानदारको श्रीमती दियो, शानदारको श्रीमान दियो, हो, शानदारको घर बनाउन लगायो, शानदारको एजुकेसन दियो, त्यही विचारले हो नि। तर त्यो विचार जब मतिर फर्कन्छ, गएर सुत्दाखेरि त्यो चल्न थाल्यो भने यी शानदार कुराहरू सबैले मलाई दुःख दिन थाल्छ, किनकि म सुत्न सकेन भने दुःख हुन्छ। त्यो नेगेटिभ विचार हुन्छ नि। त्यसकारण विचार तर्क गणित बुद्धि भनेको संसारको लागि वरदान हो, स्वयंको लागि अभिशाप हो। त्यसकारण द आर्ट अफ लिभिङ, व्हाट इज द आर्ट अफ लिभिङ भनेर सोध्यो भने संसारका काम गर्दा मात्रै विचार प्रयोग गर्ने भाइ बहिनी पनि है। अनि संसारको काम गर्न नपरेको बेलामा बिना विचार बाँच्न सक्नु, बिना तर्क खेलाइ बाँच्न सक्नु, व्यावहारिक हुन सक्नु, त्यो हो एनलाइटनमेन्ट। किनकि काम त गर्नु पर्यो, काम गर्दा विचार गर्नुपर्छ। तर काम नगर्दा पनि विचार गर्छौँ। काम गर्दा विचारको आवश्यकता हुन्छ, तर काम नगर्दा विचार बाधा हुन्छ। जसरी तपाईँले छोराछोरीलाई माया गर्ने बेलामा या चाहिँ श्रीमतीलाई श्रीमानलाई माया गर्ने बेलामा यसलाई मैले गजबसँग माया गर्छु भन्यो भने त्यो माया हुन्छ कि झन्गारो हुन्छ? झन्गारो हुन्छ। किनकि माया भनेको विचार होइन क्या। माया प्रेम भनेको त भावना हो। त्यहाँ भावनामा विचार मिसियो भने फेरि फोहोर हुन्छ त्यो। त्यसकारण प्रेममा के हुन्छ? देयर इज नो थट। त्यसकारण के भनिन्छ? एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार। प्रेम में सब कुछ, प्रेम और जंग में सब कुछ जायज। सब कुछ किन जायज भएको? विचार नगरेको नि। विचार गर्नुस् त छिची छिची के फोर फोर काम गरेको भन्छ। विचार गर्यो भने त्यो कुरालाई हामी फोर भन्छौँ, विचार गरेन भने प्यार भन्छौँ। Can you imagine it? Same thing. छि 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 फोरीहरू भन्छ। अब त्यो विचार गर्दा मात्रै फोरी, राइट? सो विचार भनेको अन्तर जगतको लागि बाधा हो, अन्तर जगत। तर बाहिर जगतको लागि सहयोगी हो। अनि कहाँनिर हामी झुक्यौँ त भन्नाले यो विचार काम लाग्ने कि नलाग्ने थाहा नै भएन कि। किनकि त्यसले ज्यान बचाएको ठाउँ पनि हुन्छ, बाहिर ज्यान लिएको ठाउँ हुन्छ भित्र। त्यसकारण विचार भनेको कस्तो त भन्नाले हिरो पनि उही भिलेन पनि उही क्या। हाम्रो समाजमा एउटा भनाइ प्रचलित छ नि, आफै धामी आफै बोक्सी। यही हो विचार।
हो। उसले धामीको काम पनि गरिदिन्छ, बचाउँछ, कहिले ज्यानै लिइदिन्छ, कहिले यही हो, आफै धामी आफै बोक्सी को विचार। यसले चेतनालाई अशुद्ध बनाइदिन्छ। चेतना अशुद्ध हुँदैन, तर अशुद्ध जस्तै पानी अशुद्ध हुँदैन, तर ढल छोपेपछि अशुद्धै बराबर हुन्छ। चेतना पनि अशुद्ध हुँदैन, आत्मा अशुद्ध कहिल्यै हुँदैन हो, आत्मा अशुद्ध कहिल्यै हुँदैन। तर आत्मामा गएर विचारैले चाहिँ छोपिदियो भने के हुन्छ? अशुद्ध हुन्छ। त्यसकारण पतञ्जलिले यहाँ बहुत गजबको सूत्र के दिनुभयो, अशुद्धि क्षय ज्ञान दीप्ति। जब अशुद्धि क्षय हुन्छ, अशुद्धि भनेको के रे? विचार। यानी विचार पनि बाहिर जाने विचार होइन, आफूभित्रको विचार। जब यो अन्तर जगतमा विचार खेल्न थाल्छ, विचारको बाढी आउन थाल्छ, जहाँ विचारको कुनै कामै छैन तै पनि बाढी आउन थाल्छ, ओ यसले के गराइदिन्छ? यो अशुद्धि आफै हो, त्यो समाप्त हुनासाथ, त्यो कम हुनासाथ अनि ज्ञान दीप्ति, अब त्यहीँबाट ज्ञान पलाउन थाल्छ। त्यसकारण जति संसारमा बाँच्दाखेरि जति तपाईँले आराम गर्नुहुन्छ त्यति तपाईँको संसार बर्बाद हुन्छ। हेर्नुहोस् है, जति तपाईँ आराम गर्नुहुन्छ त्यति तपाईँको संसार बर्बाद हुन्छ, तपाईँले प्रगति गर्नुहुन्न, राइट। त्यसकारण संसारमा बाँच्दा तपाईँ राजसिक नै हुनुपर्छ। के हुनुपर्छ? राजसिक नै हुनुपर्छ। राजसिक भनेको एक्सन ओरिएन्टेड हो। त्यो एक्सन ओरिएन्टेड मान्छे भोको कहिल्यै मर्दैन मात्र होइन कि त्यो मान्छेले प्रगति गर्छ हो। जसरी चाहिँ हाम्रो अमित हात्तीबन, उहाँ राजसिक व्यक्तित्व, राइट, एक्सन ओरिएन्टेड। त्यो मान्छेले प्रगति गर्छ। अर्को 10 वर्षमा कहाँ पुग्छ तपाईँले कल्पना गर्नु। त्यो मैले देखिरहेको छु। किन भन्नाले उहाँ जे काम गर्दाखेरि पनि पहिला आफै अगाडि सर्छ, हो होइन भन्नुहोस् त? हो, द्याट इज राजसिक गुण। यदि प्रगति गर्नु छ भने गर्नु नै छ, के छ भने प्रगति गर्नु नै छ। किनकि प्रगति आफ्नै लागि मात्रै गर्यो भने मात्रै स्वार्थी हुन्छ। प्रगति गर्दा अरूको कल्याण गर्ने हो भने त्यो प्रगति पनि पुण्य हुन्छ नि, होइन र? इलन मस्क जस्ता मान्छेहरूले जसरी प्रगति गरे नि त्यसले त संसारलाई फाइदा हुन्छ नि, राइट। त्यसकारण प्रगति गर्नु नै छ, तर त्यो प्रगति मेरो छोराछोरीमा मात्रै सीमित भयो भने हो, यो चाहिँ पाप। तर यो मेरो प्रगतिले तिमीहरू सबैको बाधा हटोस् भन्नु त गजबको पुण्य हो नि। पुण्य गर्ने तरिका होइन त्यो, राइट। त्यसकारण प्रगति बाहिरको लागि गर्नै पर्छ। अब प्रगति गर्नको लागि केही पनि चाहिँदैन, तपाईँको गुण राजसिक गुणलाई एक्टिभेट गर्नुपर्छ। कुन गुणलाई रे? राजसिक गुणलाई एक्टिभेट गर्नुपर्छ। तर यो राजसिक गुण प्रब्लम कहाँ आउँछ त भन्नाले, सुत्न जाँदा पनि राजसिक भयो भने त्यहाँ त केही गर्न मिल्दैन, खालि चले गर्ने राति हो। सोचे चले गऱ्यो भने कति मान्छेहरू प्रगति गर्दा गर्दै चाहिँ बौलाइदिन्छ। किन भन्नाले सुत्ने बेलामा त ऊ चाहिँ के हुनुपर्ने? तामसिक हुनुपर्ने। तामसिक भनेको केही नगर्ने, लट्ठ पर्ने। तामसिक भनेको के? रिल्याक्सेसन, इनर्सिया, राइट। सुत्ने बेलामा तामसिकै हुने हो, उठ्ने बेलामा राजसिकै हुने हो, तर समग्र रूपमा बाँच्ने बेलामा सात्विक हुनुपर्ने हुन्छ हो। गजबको चिज। त्यसकारण राजसिक गुण भएका मान्छेहरूले प्रगति धेरै गर्छन्, तामसिक गुण भएका मान्छेहरूले त केही पनि गर्दैनन्। ऊ सर्टकटबाट खोज्छ, एकैचोटि च्याप्प पैसा कसरी आउँछ भनेर सोच्छ। त्यही सोचाइले उसलाई अपराधी बनाइदिन्छ। त्यसकारण जति पनि दुनियाँका अपराधीहरू छन् उनीहरू केबाट सञ्चालित हुन्छ? कुन गुणबाट? तामसिक गुणबाट। एउटा त उनीहरूले कामै गर्न रुचाउँदैन, केही पनि गर्न रुचाउँदैन। गर्नै पर्यो भने च्याप्पै उसलाई यहाँ शान्ति नै होइन, मेहनत गरेर होइन, ठगेर लुटेर ढाँटेर सजिलो छ नि त्यसरी, चोरेर सजिलो छ नि त्यसरी, राइट। यो तामसिक प्रवृत्ति। त्यसका तामसिक प्रवृत्तिको पनि दुई धार छ। एउटा धारमा के त केही नगरिकन चाहिँ गोजाङ्रो भएर बसिदिनु, एउटा धार। अर्को धार फेरि एक्टिभ हुनु तर अपराधमा एक्टिभ हुनु, यो दुवै तामसिक। अब राजसिक गुणको एउटा गजबको विशेषता के हुन्छ त भन्नाले उनीहरू एक्सन ओरिएन्टेड हुन्छ। त्यसकारण दुनियाँमा काम लाग्ने मान्छे राजसिक हो, राजसिक गुण। तर राजसिक गुण फेरि आफूलाई काम लाग्दैन, फेरि यसले बडो त दाम दिन्छ, बडो गाह्रो पार्छ। यो दुनियाँका 1 नम्बरका धनाढ्यहरू इलन मस्क, जेफ बेजोस,
बेल गेट्स, यही होइन नाम? एउटा श्रीमतीसँग निर्वाह गर्न सकेन नि यिनीहरूले। क्यान यु इमेजिन इट? यत्रो सम्पत्ति छ, श्रीमती सम्हाल्न सकेन, त्यसकारण श्रीमती अरूलाई दिनु पर्यो सम्हाल्नलाई। हेर्नु त, हमसे नहीं बनता है भैया, छोड्नु पर्यो नि। बार बार डिभोर्स भइरहेको छ यिनीहरू, सुनिरहनु भयो होला है। किन त भन्नाले यो राजसिकता, एक्सन ओरिएन्टेसन भनेको संसारको लागि मात्रै काम लाग्छ, प्रगति गर्नलाई, शानदारसँग बाँच्नलाई त यो बाधै हुन्छ, राइट? त्यसकारण यो एकदम प्रगति गर्ने मान्छेको घरमा बडो झगडा हुन्छ। हाम्रो हात्तीबनले बेला बेला चाहिँ भन्नुहुन्छ क्यार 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 चल्छ, घरमा बडा क्यार क्यार हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के त भने, बाहिर जगतमा काम गर्दाखेरि राजसिक भएर एकदम एक्सन ओरिएन्टेड भएर हो, अनि भित्र बिल्कुलै शान्त भएर। मैले धेरैपल्ट उदाहरण दिएँ र आज पनि दिनुपर्छ। त्यो सेन्टर अफ साइक्लोन भन्ने जोन सी लिलीको एउटा किताब पढेको थिएँ, बडो अद्भुत कुरा। त्यो भुमरीको उदाहरण दिनुभएको थियो उहाँले, सेन्टर अफ द साइक्लोन। साइक्लोन भनेको भुमरी, चक्रवात, त्यो यसरी घुम्छ, त्यो घुम्ने स्पिड 200 किलोमिटर हुन्छ पर आवर। त्यो स्पिडमा गाडी उडाएर चाहिँ फालिदिन्छ, मान्छेको त कुरै नगर्ने। तर त्यो यसरी भुमरी घुम्नेमा पनि सेन्टर जुन हुन्छ नि, त्यो सेन्टरमा एउटा कपास राखे पनि कपासलाई पनि चलाउन सक्दैन, जबकि गाडी उडाउन सक्छ दायाँ बायाँ चक्रवातमा। तर सेन्टर हुन्छ भुमरीको, पाल जस्तो हुन्छ नि, सुई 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 घुमेको हुन्छ, त्यो सेन्टरमा एउटा कपास पनि चल्दैन। क्यान यु इमेजिन इट? द्याट इज सेन्टर अफ साइक्लोन। जोन सी लिलीले त्यो किताबमा भनेको कुरा त्यही हो कि मान्छेको जीवन पनि भौतिक रूपमा हामी यो साइक्लोन जस्तो हुनुपर्छ क्या, एकदम स्पिडमा काम गर, 24 घण्टा आफूलाई चाहिँ व्यस्त राख हो बाहिर, तर भित्र फेरि बिल्कुल शान्त, राइट? बिल्कुल शान्त। सो यही हो मान्छेले सिक्नुपर्ने कुरा, बाहिर क्रियाशील हुनु, भित्र क्रियाहीन हुनु। के अरे बाहिर क्रियाशील हुनु, भित्र क्रियाहीन हुनु। भित्र क्रियाशीलता भनेको त विचार आइरहनु, नचाहिने बेलामा अनावश्यक विचार आइरहनु हो, त्यो विचारलाई चाहिँ बाइपास गर्नु के, बाइपास। अब मुक्तै भयो भने त्यो विचारै आउँदैन, तर अमुक्त त हुँदैन, समाधि त हुँदैन छिटो, राइट? तर समाधि घट्न अगाडि ट्रान्सफर्मेसन त घटाउनै पर्छ। समाधि कसैलाई घट्ला घट्दैन यो भन्न सकिँदैन, तर ट्रान्सफर्मेसन सबैलाई घट्छ, किनकि ट्रान्सफर्मेसन भनेको कन्सियसनेसको चाहिँ तेस्रो लेभल हो। ट्रान्सफर्मेसनमा के हुन्छ त भने तपाईँको विचार त आइरहेको हुन्छ, तर त्यो विचारलाई बुझिरहेको, चिनिरहेको हुन्छ। यसलाई हान्दिउँ भन्ने विचार आयो। ट्रान्सफर्मेसनको लेभलमा के हुन्छ, विकासानन्द फेरि हान्ने विचार गरिस् न तैँले, तर यो त होइन क्या, यो तेरो मन हो भनेर ठ्याक्कै छुट्टिन्छ। हाउ आर यु? आई एम पर्फेक्टली फाइन, तर शरीर बडा गाह्रो भइरहेको छ शरीरलाई। ओह, शरीरमा फरक भयो नि। हाउ आर यु? म त गजब छु यार, तर मेरो मन बडो खुल्दुली भइरहेको छ, तर त्यो म होइन है, त्यो म होइन। यति बुझ्यो भने द्याट इज द ट्रान्सफर्मेसन। अहिले त त्यही मनले मलाई चाहिँ चलाइदिन्छ क्या, राइट? जस्तै मलाई जे विचार आउँछ नि, बानिहाल्छु म, गुनासो आउँछ ठोकिहाल्छु बाहिर, किनकि त्यो म होइन भनेर छुटेको भए, ल मेरो मनमा गुनासो आयो, त्यो म होइन। गुनासो भनेको त आची जस्तै हुन्छ होइन, त्यो सुन्ने मान्छेलाई पनि गनाउँछ। अब जसको मुखबाट निस्कन्छ उसको मुख के छ भनेर थाहा नै छ, तर त्यो कुरा उसलाई पनि थाहा छ, फेरि उसको बुद्धि चल्दा त थाहा छ नि, तै पनि गुनासो गर्न छोड्दैन, किनकि ऊ बेहोस बिचरा, बफरा मनुवा, किनकि उसलाई थाहा छैन यो विचार म होइन भनेर थाहा छैन हो। त्यसकारण ऊ जिन्दगीभर आफू पनि दुखी, अरूलाई पनि दुखी बनाइदिन्छ। गुनासो त हामीलाई पनि आउँछ, मलाई पनि आउँछ, एकदम रिस उठ्छ बेला बेला, किनकि काम त बिग्रिरहेको हुन्छ भने जस्तो भने रिस उठ्छ। विकासानन्द त त्यो होइन है, बस त्यो कुरा, द्याट इज ट्रान्सफर्मेसन। के यति त पुगौँ हौ। मलाई इन्लाइटेनमेन्ट थाहा छैन, कोही कोही गुरुहरूले त इन्लाइटेनमेन्ट भन्ने चिजै छैन भन्छन्। थाहा छ कि छैन तपाईँहरूलाई? कतिपय गुरुहरू छन्, जस्तै चाहिँ युजी कृष्णमूर्ति जस्ता मान्छेहरूले यो इन्लाइटेनमेन्ट यो वाहियात कुरा, यो छँदै छैन त्यो कुरा भन्छ, मिल्छ त्यो कुरा।
त्यो एङ्गलबाट। त्यसकारण इन्लाइटेनमेन्ट त छैन भन्न मिल्छ, तर आएको गएको विचार त्यो पनि म होइन भनेर बुझ्नु त पर्यो नि भाइ, नाम जे दिनुहोस् त्यसलाई। किनकि त्यो म होइन भनेर बुझेन भने, जसरी मेरो थालमा पस्केर ल्याएको चाहिँ भात होइन त्यो आछी हो भनेर बुझेन भने के गर्छ, उसले खान्छ हो होइन। एउटा आँखा नभएको मान्छेको थालमा च्याट्ट रुगा लगाएको बेलामा च्याट्ट सेल भनेर अगाडि चाहिँ आची गरेर थालमा राख्दै भने त खान्छ उसले। किन खान्छ त भन्नाले उसलाई थाहा नै छ नि त्यो सेल होइन भनेर, तर थाहा छ भने खान्छ उसले। मूल कुरा थाहा पाउनु पर्यो, राइट। थालमा त त्यस्तो आची सेल भएर आउँदैन, तर मनमा त त्यो दिनदिनै त्यो सेल होइन क्या। तपाईँ त त्यसलाई सेल भनेर आफू पनि खाने अरूलाई पनि खुवाइरहेछ ल, अरूलाई पनि गुनासो गर्नु भनेको त्यही हो क्या। आफू त खाने अरूलाई पनि चाहिँ खुवाइदिने, किन इमेजिन। त्यसकारण तपाईँले नेगेटिभ कुरा सुनाउनु छ भने डोन्ट टक विथ मी, यो भन्न सक्नु, आँट गर्नु, कसैले तपाईँलाई कसैको कुनै निन्दा चर्चा गर्यो भने नो, यो सुन्नु मलाई छैन। किनकि सुन्यो भने मेरो म भित्र पनि छ नि त्यो आची, त्यो पनि निस्कन्छ उसको कारणले गर्दा हो होइन। म कहाँ दुध लिनु आएको छोरो, म भित्र पनि छ त, तेरो कुरा सुन्यो भने मेरो पनि निस्कन्छ। त्यसकारण भाग कि उसलाई भगाइदिए कि आफू भाग। यो गर्न सकेन भने ऊ त डुबेकै अवस्था हुन्छ, तपाईँलाई पनि डुबाइदिन्छ। त्यही भनेको पतञ्जलिले के भनेको यहाँ, अशुद्धि छे ज्ञान दीप्ति विवेक ख्याति। अनि विवेक जन्मिन्छ, ज्ञान जन्मिन्छ कुन बेला, जब अशुद्धि क्षय हुन्छ। अनि अशुद्धि क्षय हुनको लागि कि समाधि घट्नु पर्यो कि इन्लाइटेन हुनु पर्यो, यो कुराहरूलाई थाहा नै छैन। मैले भने नि कतिपय गुरुहरूले यसलाई मान्दै पनि मान्दैन, यो छैनै भन्छन् उनीहरूले, किनकि छैन भन्दा पनि फाइदा छ। तर यति भन्दा भन्दै पनि मेरो मनमा आएका जुन तामसिक विचारहरू छन्, अपराधका विचारहरू छन्, नेगेटिभ विचारहरू छन्, पापका विचारहरू छन्, रिस उठेका विचार छन् नि, विकासानन्द आउँछ कि तपाईँ पनि कस्तो फोर विचार आएको है। तर त्यो त होइन क्या, त्यो तेरो मन हो। किनकि मन यस्तै छ, यस्तै छ, यस्तै छ, ठिक छ मन। एक्सेप्ट द माइन्ड द वे इट इज। माइन्डसँग लड्ने पनि होइन फेरि। नेगेटिभ विचार गर्दैन भने सबभन्दा बढी नेगेटिभ विचार आउँछ हो होइन भन्नुहोस् त। खप्टर बाबाको किताब छ नि विचार विज्ञान, त्यो विचार विज्ञान पढेर धेरै मान्छेलाई बडो सङ्कटमा परेको सूचना हुन्छ यहाँ। किनकि त्यहाँ लेखिएको छ नेगेटिभ विचारको पावर धेरै हुन्छ, त्यसकारण नेगेटिभ विचार गर्नै हुँदैन, गर्यो भने बर्बाद हुन्छ, यस्ता खालका अभिप्राय त्यहाँ छ। त्यो पढेपछि नेगेटिभ विचार आउला भने अनि डर हुन्छ, किनकि नेगेटिभ विचार गर्नु हुँदैन भन्ने छ त्यहाँ। नो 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 नेगेटिभ विचार गर्नु हुँदैन भन्ने होइन कि नेगेटिभ विचार आयो भने त्यो म होइन भनेर बुझेको। द्याट्स इट, द्याट्स द गेम अफ द माइन्ड। त्यो मनको स्वभाव हो।